यो घर जम्मा 3 धुर यानी कि 1.5 आनामा मात्रै बनेको छ। यहाँ हेर्न सक्नुहुन्छ 9 वटा पिलरमा मात्रै यो घर बनेको छ। यो घरमा तपाईको 2 वटा बेडरुम छ, एउटा किचन छ, टोयलेट बाथरुम छ, एउटा सानो हल छ र सिडी पनि छ है त। यो घरको कम्प्लिट डिटेल म यो भिडियोमा भन्न गइरहेको छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मैले सबै कम्प्लिट डिटेल बनाएको छु। यहाँ तपाईको यो घर बनाउनलाई कति जमिन चाहिन्छ हैन र रुमको साइजहरू के हुन्, कतिवटा पिलर लाग्छ, कहाँ पिलर लाग्छ र यसमा लगभग लागत खर्च कति हुन्छ यो घर सम्पन्न बनाउनको लागि है र सेटब्याकहरू कति राखेको छ सम्पूर्ण विवरण यो भिडियोमा म भन्न जाँदैछु है त। यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिला म यो घरको ओभरभ्यू भनिदिँदैछु। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईको 3 फिट 3.5 फिटको मेन गेट राखेको छु। तपाईले आफ्नो तरिकाले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ यतातिर मैले टोयलेट बाथरुम राखेको छु। यहाँ चाहिँ तपाईको एउटा सानो हल हुन्छ, यतातिर भनेको तपाईको एउटा किचन हुन्छ र यो दुईटा नीलो कलरको जुन हेर्नु भइरहेछ तपाईको बेडरुम हुन्छ है त। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सेटब्याक पुरा गर्नु भने यहाँ चारैतिर मैले 5-5 फिटको सेटब्याक राखेको छु है। तपाईले झ्याल राख्नुभयो भने 5 फिट राख्नुपर्छ है। यदि झ्याल राख्नु भएन भने तपाईले 5 फुट छोड्नु पर्दैन। जिरोमा बनाएर तपाईको रुमहरू पनि ठुलो बनाउँदा हुन्छ है त। अब धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो कि 9 पिलरको घर मात्रै चाहियो भनेर, त्यही भएर चाहिँ म यो भिडियो चाहिँ बनाएको छु है। त्यसको रिक्वायरमेन्ट अनुसार चाहिँ मैले बनाएको छु। ओके, ल अब डिस्क्रिप्सनतिर जाउँ। सबभन्दा पहिला यो जम्मा जमिन कति छ भने जम्मा 6.5 धुरको जमिन छ है र 3.5 आनाको कुरा गर्नुहुन्छ भने 3.5 आनामा यो जमिन छ है। 6.5 धुर भनेपछि यो टोटल प्लट जति छ यो प्लट यो सबै भनेको 6.5 धुर र 3.5 आनाको प्लट छ यो है। र यो कुरा अब घर बनेको जमिन कति छैन, घर मात्रै कुरा गर्नु छ भने 3 धुरमा बनेको छ है। यो पुरै घर मात्रै भनेको 3 धुर र 1.5 आनामा यो घर बनेको छ। यस्तो घर तपाईले बनाउन सक्नुहुन्छ। ओके, त्यसपछि तपाईको प्लटको मुख कति छ भने तपाईको हेर्न सक्नुहुन्छ प्लटको मुख यो जमिनको रोडतिरको मुख कति छ भने 32 फिटको छ है। र यतातिरको कुरा गर्नुहुन्छ भने तपाईको 38 फिटको छ है। लम्बाइको 38 फिटको छ। मिटरमा कुरा गर्नुहुन्छ भने 9.5 मिटरको मुख छ हैन, 11.5 मिटरको तपाईको लम्बाइ छ। ओके, घरको मुख गर्नुहुन्छ भने 22 फिटको छ यानी कि 6.7 मिटरको मुख छ घरको है। यो घरको चौडाइको कुरा गर्दैछु हैन। यतातिर लम्बाइको कुरा गर्नुहुन्छ भने तपाईको लम्बाइ भनेको 25 फिटको हुन्छ जुन कि 7.6 मिटरको मात्रै हुन्छ है त। यतिमा तपाईको घर बनेको छ। अब यो कुरा रुमको कोठाको विवरणहरू है। कोठाको विवरण भन्दा पनि तपाईको रुमको साइजहरू के छ हैन, किचनको साइजहरू के छ त्यो म भन्न गइरहेको छु। ओके, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईको टोयलेट छ सुरुमै। यो टोयलेट भनेको 4x6 को टोयलेट र बाथरुम राखेको छु। ओके, र यति भइसकेपछि तपाईको यहाँ हेर्नुहुन्छ एउटा ग्यालेरी जस्तो छ र ग्यालेरीबाट यतातिर तपाईले सिडीमा जान सक्नुहुन्छ फर्स्ट फ्लोर टु सेकेन्ड फ्लोर र यतातिर सानो तपाईको हल राखेको छु है त। यो हल भनेको तपाईको कति हुन्छ भने यहाँदेखि यहाँसम्म भनेको तपाईको 7 फिट बाई यतातिर भनेको तपाईको 14 फिट 7x14 फिटको हुन्छ। म यहाँ 1-2 इन्चको कम बेसीको कुरा गरिरहेको छुइनँ है, तपाईको राउन्ड अप गरेर मैले भनिरहेको छु। 7 फिट बाई 14 फिटको हुन्छ। त्यसपछि यहाँ भनेको किचन हुन्छ तपाईको। यो किचनको साइज कति हुन्छ भने तपाईको किचन यतादेखि यहाँसम्म भनेको तपाईको 7 फिटको हुन्छ भने यतातिर भनेको तपाईको 7.5 फिटको 6.5 बाई 7 फिटको तपाईको यो किचन हुने हो। ओके, अब यो बेडरुमको कुरा भने यो दुईटा बेडरुमको कुरा गर्नुहुन्छ भने यतातिर बेडरुम हुन्छ भने तपाईको 10 फिटको हुन्छ र यतातिर भनेको तपाईको 11 फिटको हुन्छ है। यतातिर भनेको तपाईको 11 फिटको छ भने यतातिरको भनेको तपाईको 11 फिटको 10 बाई 11 11 को बेडरुम भयो, एकदम मिडियम खालको भयो है। तपाईले यतातिर लास्टमा चाहिँ 1 फिट बढाउन पनि सक्नुहुन्छ हैन। यो रुमको अलिकता तारेर हैन 1 फिट बढाउन पनि सक्नुहुन्छ यदि तपाईसँग जमिन छ भने। यो चाहिँ तपाईको घर बनिसकेको छ यति जमिनमा, त्यही भएर चाहिँ मैले यसको डिटेल भन्न गएँ यो भिडियोमा चाहिँ है त। अब अगाडितिर मैले तपाईले हेर्न सक्नुहुन्छ यहाँबाट रोडबाट चाहिँ मैले 8 फिट छोडेको छु। 5 फिट तपाईले छोड्नै पर्छ र 3 फिट भनेको तपाईको यो सिडी जुन हुन्छ हैन माथि छज्जा राख्न बढाउनको लागि 3 फिट छोडेर 8 फिट जम्मा मैले छोडेको छु है त। अब यो कुरा यो घर बनाउनलाई कति खर्च लाग्छ भन्दाखेरि यो घर बनाउनलाई जम्मा तपाईले 15,60,000 खर्च लाग्छ है। यो भनेको जम्मा 550 स्क्वायर फिटमा यो घर छ। यसको खर्च चाहिँ टाइल, पेन्टिङ, फर्निचर, वायरिङ कम्प्लिट भुइँतल्लासम्म बनाउनलाई तपाईलाई कति लाग्छ भने 15,60,000 लगभग तपाईलाई यो घर बनाउनलाई कम्प्लिट खर्च लाग्छ है। टाइल, मार्बल्स, फर्निचरहरू सबै कम्प्लिट यसमा। अब यसको स्ट्यान्डर्ड यदि राम्रो बनाउनु भयो भने हैन, सामानहरू यदि स्ट्यान्डर्ड इन्टेरियर डिजाइनहरू राम्रो गर्नुभयो भने
बढी पनि लाग्न सक्छ हैन। र यदि नर्मल तरिकाले बनाउनु भयो भने 15 देखि 16 लाखमा तपाईको यो घर पुरै कम्प्लिट हुन्छ टाइल मार्बलहरु लगाएर नर्मल रेटमा है त। अब यो कुरा पिलर कतिवटा लाग्छ भने पिलर तपाईको जम्मा 9 वटा लाग्छ यसमा है। पिलर जम्मा 9 वटा लाग्छ र तपाई म भन्दैछु कहाँ लाग्छ भनेर 1 2 3 वटा पिलर लाग्छ हैन। 1 2 3 एउटा यहाँ लाग्छ 6 वटा भयो हैन। त्यसपछि एकैचोटी 1 2 3 वटा 6 3 9 वटा जम्मा चाहिँ 9 वटा पिलर मात्रै लाग्ने भयो। अब यहाँबाट तपाई हेर्न सक्नुहुन्छ यहाँदेखि एकैचोटी पिलर यहाँ हाल्नु होला हैन। 13 फिटको ग्यापमा छ। यता पनि तपाईले रुम बढाएर 1 फिट बढाउन सक्नुहुन्छ है। यदि तपाईसँग जमिन बढी छ भने। यसमा त जमिन थिएन त्यही भएर चाहिँ मैले यसरी यो भवनको स्ट्रक्चर बनाएको छु है त। त्यसैले तपाईको ग्रेड अफ कङ्क्रिट कति युज गर्नुहुन्छ भने 1 1.5 3 को मात्रामा तपाईले मसला बनाउनु होला। रेबार भनेको एफी फाइबर युज गर्दा हुन्छ। अनि तपाईको रेट चाहिँ यतिमा पर्न जान्छ है त। ओके यो घरको बारेमा अझै पनि केही जिज्ञासा छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यो कमेन्टको रिप्लाई स्वरूप म भिडियो बनाउने छु है त।